بواري يعني قطعه مقبلة لا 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 ولا مولان
لا يو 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 كاتبين هناك ميلي ها
لا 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 Ready? لا دينو لاورا دينو نا لاورا دينو أني غماؤني إيك فانكو أبا أنا باينجا. Man, I'm going to go to the house.
يام تيجي راكوا بولون لو
गाको छिराउने لا فاصلين ثالله. وينه؟ أوبنا بني خلاص وينه بنتها؟
تين بطل ماتريسا يا إيجار زنا ونسا إيجار زنا بات تين بطل باريرا لينولا راملا يحني لينولا على اللي بتصير بني أنا في بادي نادل دينا بارسا تستي غني يستي روسي تاني برتيو جيتاما بيجي هونو بايكا بروس تين لاي بني ما تانتا يا رهانو كلاجي استيس تلاس أنا كمان تما أنوس بارا تانس विजय टिम हुनुहुन्छ रवि राणा रवि राणा त्यसै गरी दुलमान राणा त्यसै गरी बम राणा त्यसै गरी मनोज कामु एक बहादुर भाटी सोम बहादुर कुमार टिकाराम दर्मन أني فور، أري فور،
शान्ति टोल विकास समितिका महिला पुरुष सम्पूर्ण मानवहरुमा मेरो व्यक्तिगत तथा यस शान्ति टोल विकास समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यही गत तिहारको देउसी भैलो खेलेको पैसाले हामी यस अहिले हामी वनभोज साथै हल्का रमाइलो हामी चाहिँ दुई चारवटा खेलकुदका कार्यक्रमहरू पनि राख्यौँ। हामीसँग हाम्रो टोलमा अब यस माटागढी तिनका वडा अध्यक्ष पनि पाइएको छ। हामी एउटा गौरवान्वित मान्नुपर्छ। हामीलाई हरेक कुराहरू उहाँले भन्नुभयो, विकास निर्माण तथा कृषि हरेक क्षेत्रमा चाहिँ हामीलाई परेको समस्या यस्ता कुराहरूलाई चाहिँ उहाँले हातेमालो गर्दै जानुहुनेछ। यो टोलको सधैँ यस सिङ्गो माटागढी तिनको चाहिँ समग्र विकासको लागि उहाँले पहल गर्नुहुनेछ।
र यस कार्यक्रममा हामीले के राखेका छौं भने उहाँ पनि यो समूहलाई हरेक क्षेत्रबाट सहयोग गर्ने चन्दादाताहरूलाई उहाँ हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौं यसै सिलसिलामा यो गत स्थानीय तहको निर्वाचनमा हाम्रो यस शान्ति टोलबाट वडा अध्यक्ष निर्वाचित हुनुभएकोमा उहाँलाई पनि सम्मान गर्ने यो टोलले चाहिँ सम्मान गर्ने कार्यक्रम छ र यहाँहरू सबैले जजसले चाहिँ यो शान्ति टोललाई सहयोग गर्नुभएको छ भाँडा समूहलाई उहाँहरूलाई पनि सम्मानित गर्ने कार्यक्रम छ अब त्यसपछि समय घर्किसकेको छ सबै कुरा खानपिन रेडी छ अब हामी चाहिँ अन्तिममा गइसकेका छौँ यो अब हामी चाहिँ सम्मान कार्यक्रम सकिएपछि हामी खानपिन गरेर रमाइलो गर्नेछौँ भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु हस् धन्यवाद धन्यवाद छ हाम्रो समाजसेवी ताराबहादुर सारूजीलाई उहाँले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ यसपछि हामीले यहाँनिर यो भाँडा समूहको लागि विभिन्न भाँडा बर्तन प्रदान गरेर हाम्रो समूहलाई सहयोग गर्नुभएका सहयोगी दाताहरूलाई सम्मान तर्फ म जोड्न चाहन्छु यतिखेर म डम्बरबहादुर सूर्यवंशीजीलाई म स्टेजमा बोलाउन चाहन्छु डम्बरबहादुर सूर्यवंशी उहाँको बुवा आउनुभएको छ उहाँको बुवा क्षेत्रबहादुर सूर्यवंशीजीलाई सम्मान गर्नको निम्ति म अतिथिजीहरूलाई अध्यक्षजीहरूलाई म अनुरोध गर्न चाहन्छु टिका त्यस्तै गरी फुल र खादाले सम्मान गरिदिनु होला उहाँहरूले हाम्रो भाँडा समूहको लागि चाहिँ प्रेसर कुकर प्रदान गर्नुभएको छ प्रेसर कुकर है हाम्रो समूहमा धेरै भाँडाकुँडाहरू जम्मा भइसकेका छन् अझै केही केही बाँकी छन् अब यहाँहरूलाई पनि दिन इच्छा छ भने मजाले यो सम्मान लिन पाइन्छ अर्को सालतिर दिन पाइन्छ यहाँहरू पनि तङ्कार रहनु होला हाम्रै समूह बनाउने हो त्यस्तै गरी खेम राणाज्यूले पनि मिक्सर दिनुभएको छ खेमराणाज्यू हुनुहुन्न भने उहाँको परिवारलाई मैले यहाँ उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु खेमराणाको परिवारलाई ल खेम राणा सरापकोटे दाईको लाउरे दाईको म्याडम आउनु भएको छ उहाँलाई भाउजूलाई मैले स्टेजतर्फ बोलाउन चाहन्छु मिक्सर दिनुभएको रहेछ अर्कोचोटि छुट्टीमा आउँदाखेरि अझै अरू के आउँछ भन्ने पनि आश गरेका छौँ कालीले सम्मान गरिदिनु होला उहाँलाई खादा र त्यसै गरी टिका खादा र यो मायाको चिनोले सम्मान गरिदिनु होला र यस्तै गरी हामीले सम्मान गर्दै गयो भने हौसला बढ्छ हाम्रो यो समूहको चाहिँ एउटा भाँडाकुँडा पनि बढ्छ भन्ने लागेको छ अझै जति बढाएको छ त्योभन्दा अझै बढ्ने छ र हामीले यो मात्र होइन भाँडाकुँडा र पैसा मात्रै जम्मा गर्ने होइन हामीले संस्कार संस्कृतिलाई पनि अगाडि बढाउनु पर्नेछ हामीभित्र रहेका विभिन्न झाउरे नाचहरू विभिन्न खालका चाहिँ भाषा वेशभूषालाई पनि बचाइराख्नु पर्नेछ म यहाँ म नेपाली भाषा बोलिराखे पनि यहाँहरू चाहिँ घरमा मगर कुरा नै बोल्नु होला है छोराछोरीसँग यो भाषा पनि अब अहिले हराउँदै गइराखेको छ यो पनि हाम्रो जिम्मेवारी छ त्यस्तै गरी म शेरबहादुर राणाज्यूलाई पनि म अतिथि यो सम्मानको लागि चाहिँ सम्मान ग्रहण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु उहाँले भाँडा समूहको लागि चाहिँ उदान दिनुभएको थियो उहाँको चाहिँ अहिले उहाँ शिक्षक पनि हुनुहुन्छ उहाँ थाई पनि हुनुभएको छ उहाँले अझै ताली बजाउनुहोस् त उहाँ थाई टिचर हुनुभएको छ अझै बढुवा हुँदाखेरि ओदान मात्र होइन यहाँ धेरै चिजहरू आउँछ भन्ने हामीले विश्वास लिएका छौँ त्यस्तै गरी मनिषरा बरालज्यूबाट पनि देउसी भैलोको समूहलाई धनराशि 4,000 बेसी हामीलाई उपलब्ध भएको थियो पाँच हजार प्रदान गर्नुभएको थियो उहाँलाई विशेष सम्मानका साथ नामले महँगो जमानाले 10,000 फर्कमा धनभन्दा मन ठुलो भनेर उहाँले हामीलाई प्राप्त गर्न के अरे प्रदान गर्नुभएको थियो उहाँलाई सम्मानको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु तालीले सम्मान दिनु होला यहाँ सबैले त्यस्तै गरी डम्बर सूर्यवंशीबाट पनि हामीलाई ठुलो धनराशि प्राप्त भएको थियो उहाँको बाबा श्रीमती म्याडमलाई डम्बर बहादुर सूर्यवंशीको म्याडमलाई यहाँ स्टेजतर्फ आउनको निम्ति म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई पनि सम्मानको लागि तालीले सबैजनाले सम्मान गरिदिनु होला अर्को वर्ष
उहाँहरुको यो उदारीय भूमिकालाई हामी पनि स्वीकार गरी हामी पनि अझै धेरै धेरै पैसा दिने हैसियत बनाऊ सबैले दिने कोसिस गरौ भन्ने म अनुरोध चाहन्छु र यतिखेर म यहाँहरुलाई के जानकारी गराउन चाहन्छु भने 2080 सालको तिहार विशेष कार्यक्रम देउसी भैलोमा हामीले हाम्रो समूहमा देउसी भैलो खेलेर धेरै पैसा धनराशि जम्मा गरेका थियौ कति भयो होला भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ एक लाख दुई हजार एक सय एक रुपियाँ एक लाख दुई हजार एक सय एक रुपियाँ चाहिँ हामीले हाम्रो यो शान्ति टोल विकास समूहबाट देउसी भैलोमा दान जम्मा गर्न सफल भएका थियौँ त्यस्तै गरी यतिखेर आउनुभएको छ मीना कुमारी थापाको छोरालाई मैले यो देउसी भैलोलाई हौसला प्रदान गरी धेरै रकम पाँच हजार रुपियाँ प्रदान गर्ने ठुलो मनको धनी परिवारको छोरा र उहाँको सुन्दर भविष्यको लागि पनि हामीले कामना गर्न चाहन्छौँ र यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ उहाँले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अर्को साल अझै धेरै आओस् भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु महँगो जमाना छ अर्को साल त अलिक धेरै नमस्कार म फेरि यो माइक्रोफोन मतिर आएको छ अब हाम्रो यो सम्मानित हुनुहुने हाम्रो यस गत स्थानीय तहको निर्वाचनमा निर्वाचित वडा नम्बर तिनका वडा अध्यक्षलाई यस शान्ति टोल विकास समितिले सम्मान गर्ने कार्यक्रम छ गाउँपालिका अध्यक्ष हेमबहादुर सिद्धि आउँदै हुनुहुन्छ उहाँ आएपछि उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ त्यो सम्मानलाई हामी जोड्ने नै छौँ धन्यवाद आज यस कार्यक्रमको सञ्चालक ज्यू भन्नुपर्दा यस माथागढी वडा नम्बर तिनका अध्यक्ष ज्यू पनि हुनुहुन्छ उहाँले आजको सञ्चालक समितिको निर्वाह निभाउनु भयो उहाँलाई धन्यवाद हामीले गर्नुपर्ने थियो यो काम तर हामीमा यति विज्ञ नभएको कारणले उहाँलाई गरायौँ हामीले यसमा म एउटा भाडा समूहको अध्यक्षको नाताले म क्षमा चाहन्छु अग्ले अग्लेमा अरू प्रोग्राममा होला र सबसे पहिला म यस शान्ति टोल भाडा समूहका अध्यक्ष टिकाराम दर्लामीको तर्फबाट र यो शान्ति टोल भाडा समूहको भाडा समूह तमाम समूहको तर्फबाट यहाँ उपस्थित तमाम मभन्दा जेठो बाठो विज्ञ वडा अध्यक्षज्यू समाजसेवी सबै यहाँ जो पनि उपस्थित हुनुभएको छ सबैलाई नमस्कार छ र आज यो म यो गएको बैशाख 22 गते म आधिकारिक म चयन भएको हो भाडा समूहको अध्यक्षमा आगे यो यसको ड्युरेसन हामीले 5 साल राखेको छौँ यसको कार्यभार र यो पहिला कसो हुन्थ्यो के हुन्थ्यो भन्ने खालको मलाई पनि थाहा छैन म हिँडेन पनि र यो आजको दिनलाई सफल बनाउनको लागि यति मेहनत गर्नुभयो यो वडा अध्यक्ष तेजबहादुर घरती मगरज्यू यहाँ तमाम यहाँ यो कार्यरत यहाँ विज्ञहरू हुनुहुन्छ सबै यो दिदीबहिनीहरू सबैलाई यो कार्यक्रमलाई आजको यो दिनको अहिलेको कार्यक्रमलाई सफल बनाउनको लागि जो पनि मेहनत गर्नुभयो बहुत बहुत धन्यवाद बहुत बहुत धन्यवाद यो मेरो मेहनत र तपाईँको मेहनत बराबर हो र सायद आज जस्तो
यो कहीं पिकनिक गए होला कहीं के गए होला आज जस्तो सायद भएको थिएन होला हामीले हामीलाई यति थाहा पनि भएन अब देखि हामीले थाहा भयो हामीलाई कसो गर्ने हो भन्ने खालको र हामीमा एउटा कमी के छ भनेदेखि कुनै पनि काममा या म पनि मलाई टाइम छैन मैले भ्याउँदैन भन्ने खालको एकदम हामीमा कमजोरी छ दिदीबहिनी या दाजुभाइहरू यसले एकदम ख्याल गर्नुपर्छ हामीले कुनै पनि काम गर्नको लागि टोलमा काम गर्नको लागि या समाजमा काम गर्नवाले इन्डिभिजुअल व्यक्तिगतको काम गर्नको लागि हामीले आफूले टाइम निकाल्नु बहुत जरुरी छ तब मात्रै त्यो काम सफल हुन्छ नत्र भने हामीमा बिमारी मैले भ्याउँदैन मलाई शरम लाग्छ योवाला चाहिँ बिमार हटाउनु पर्छ मैले भन्न चाहन्छु सबैलाई चाहे दिदीबहिनीहरूलाई हो चाहे यो यो विज्ञ दाजुभाइहरूलाई हो र र यो देउसरीको पैसा कति उठ्यो भन्ने खालको यहाँ बताइसक्नु भयो अध्यक्षज्यूले र यसको कन्जम कति भयो कति कन्जम भयो र कति ब्यालेन्स बच्यो भन्ने खालको पनि अहिले यो हाम्रो आधिकारिक यो अस्ति 22 गते यो चयन हुनुभएको थियो बिमा दाले उहाँले बताउनुहुन्छ चिन्ता गर्नुपर्ने छैन बहुत बहुत धन्यवाद तपाईँहरू उपस्थिति हुनुभयो यतिसम्म मेहनत गर्नुभयो यो कार्यक्रम सफल बनाउनको लागि वा वा तालिया ल ल हुन्छ ल म यति भन्दैमा मेरो यो भनाइ यहाँ त म समाप्त गर्न चाहन्छु धन्यवाद यी र हामी के ला आज बेकार यी त मैला मात्रै जात सकिएको नौटो पर्दी है ल भएको ल भुटान
بسم الله गर्न चाहन्छु र वास्तवमा यहाँहरुले यो टोलवासीहरुले आफूहरु सदैव विभिन्न काममा विभिन्न पेशामा अति व्यस्त भएर इमानदारी पूर्वक आफ्नो पेशा व्यवसायलाई सञ्चालन गर्ने सन्दर्भमा विभिन्न किसिमका थकाइ विभिन्न किसिमका चाहिँ भनौं न तनावहरु पनि हुन सक्छन् र त्यसलाई पनि एउटा औषधिको रूपमा यो कार्यक्रमले यो कर्मले
हामीलाई चाहिँ एउटा अवसर जुडाएको छ कि यति मात्र नभएर यहाँहरु सबैलाई एक आपसमा हामी एकताको भावना विकसित गर्नको निम्ति हामी समुदायमा मिलेर बस्नु पर्छ भन्ने एउटा संस्कारलाई अगाडि बढाउनको निम्ति यस्ता बेलाबखतको एउटा जमघटले हामीलाई प्रेरणा दिएको छ र त्यसको साथसाथै यहाँहरुले देउसी भैलो कार्यक्रममा जुन आफ्नो स्थानीय लोक संस्कृति लाई जगेर्ना गर्दै त्यसलाई सम्बर्द्धन गर्दै जुन एउटा आपसी भाइचाराको साथसाथमा केही समूहलाई कोष पनि जम्मा गरौ भन्ने हेतुले यहाँहरु चाहिँ जुन अग्रसर देखाउनु भएको छ यसको निम्ति मैले मेरो व्यक्तिगत तर्फबाट सिंहपालिकाको तर्फबाट यहाँहरुलाई यो टोललाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले यहाँ म साँझको समयमा अन्यत्र कामको व्यस्तताले अन्यत्र कामहरुमा बिस्तारै भ्याउँदै भ्याउँदै म यहाँसम्म आइपुग्दा यति बेला म यहाँ आइपुगेको छु ढिलो आइपुगेको छु यहाँहरू कार्यक्रमको समापनको बेलामा अन्तिम अन्तिममा आएको छु तथापि यहाँहरूले एउटा यहाँ आइराख्दाखेरि मलाई एउटा पालिकाको अध्यक्ष भनेर यहाँहरूले यो स्वागत गर्नुभएको छ यहाँ सम्मान दिनुभएको छ र यसमा म आभार व्यक्त गर्न चाहन्छु तर यहाँहरूको यो टोलको छिमेकको यहीँकै आफ्नो गाउँले आफ्नो आँगनको भोग हुँदाखेरि मलाई यति धेरै सम्मान गर्नु पर्दैन थियो तथापि यहाँहरूको सम्मानलाई म आत्मदेखि ग्रहण गर्न चाहन्छु र यहाँहरूको सम्मान होइन कि यहाँहरूले सम्मान हामीलाई गरिसक्नु भएको छ यहाँहरूले जुन हामीलाई विश्वासका साथ जुन ठाउँमा चाहिँ जिम्मेवारीमा पुर्याउनु भएको छ त्यही नै ठुलो सम्मान हो अब हाम्रो जिम्मा हो कि तपाईँहरूले दिएको सम्मानलाई हामीले एउटा इमान्दारीपूर्वक के कति गर्न सक्छौँ हामी गर्न प्रयासरत छौँ र हामीले गरेका कुराहरूलाई फेरि यहाँहरूको पनि भोलिका दिनहरूमा गरेका योजनाहरू कार्यक्रमहरू ल्याएका कार्यक्रमहरूलाई फेरि सफल बनाउने फेरि यहाँहरूको साथ चाहिन्छ यहाँहरूको साथ बिना फेरि कुनै माइक मुठी चाहिँ मापस बत्ती व्यवस्था भेनाङ जति चाले गई
के गरेको यस्तै के गरेको